जहाँ चाहिँ कमला आचार्यको घटना नौ दिनपछि यसै अगाडि आज घटना घट्यो एकदम रहस्यमय घटना घट्दा घट्दै फेरि अर्को घटना घट्नु यहाँ के रहेछ त र रह आखिर के हो त भर्खरै मात्रै लास लगियो कमला आचार्यको नौ दिनमा पनि सिसि फुटेज क्यामेरा चेक कहाँ गरियो कहाँसम्म चल्दैछ भन्ने कुरा हामी विषयमा कुरा गर्छौँ र यो भिडियो अन्तिमसम्म होला र सक्दै सेयर गर्नुहोला हामी द नमस्ते सर नमस्कार म खेम गौतम हजुर हजुर यहाँको समाजसेवी हजुर भनेपछि खेम सर तपाईँको भिडियोले तहल्का मचाएको थियो जहाँ चाहिँ कमल आचार्यको कुरा गरौँ होइन त्यो विषयमा अलिक पछि आउँछु र त्यो तपाईँको कुराले निकै कुराहरूलाई चाहिँ अपराधीको केही कुरामा दखल अथवा अपराधीलाई कतै कतै के त परे जस्तो लाग्यो होइन अब मैले त यहाँ के भनिरहेको छु भने जो देश विदेशबाट चाहिँ यो हाम्रो अनलाइन च्यानललाई चाहिँ हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूलाई चाहिँ फेरि पनि म के भन्न चाहन्छु भनेदेखि अस्ति पनि मैले बाचा गरिसकेको थिएँ चौबिस अडचालिस बहत्तर हुँदै छ्यानब्बे घन्टाभित्रमा चाहिँ हामीले चाहिँ यो चोर फटा यो मतियारलाई चाहिँ हामी तपाईँहरूको सामु यो कटखरामा उभिएर चाहिँ यसै मिडिया मार्फत नै तपाईँहरूलाई देखाउनेछौँ तपाईँहरूले चाहिँ त्यो फटालाई चाहिँ एकदम नजिकबाट चिन्नुहुन्छ फटा धेरै टाढा छैन एकदमै नजिक छ भनेर चाहिँ मैले एउटा बाचा प्रतिबद्धता जस्तै तपाईँहरूलाई गरिसकेको थिएँ मैले मात्रै गरेर पनि यहाँ नहुने सबै टिमले गर्नुपर्ने भने जस्तो चाहिँ यहाँ पुलिस प्रशासनको चाहिँ चरम लापरवाही अलिकति लचकता देखिराखेको छौँ बिहान पनि पथरी इलाकामा चाहिँ हामी डिबी सर र हामी लगायतका टिमै गएको थियौँ त्यहाँ जाँदाखेरि उहाँहरूलाई चाहिँ भेट्दाखेरि चाहिँ डिएसपी चाहिँ छुट्टीमा हुनुभएको रहेछ उहाँले कला अथोरिटी दिनुभएको छ त्यो केसको लागि हेर्नलाई हामीहरूलाई चाहिँ यो तुरुन्तै सिसी फुटेजको पनि रिपोर्ट चाहियो र यो टेलिकमको कल डिटेल्स र जुन मोबाइल प्याक निकालेर चाहिँ जुन यी नानीले कमला आचार्यले चाहिँ जो उसको बोय फ्रेन्ड माथि टिचर जोसुकै एबिसिई होस् होइन त्यो मान्छेसँग भएको च्याटिङको चाहिँ रिपोर्ट चाहिँ हामीलाई तुरुन्त चाहियो फटा भनेको त्यो च्याटिङभित्रै पत्ता लागिहाल्छ होइन अब लानु त त्यसले एक दुई दिन लगेर गेस्ट हाउसमै पनि राखेछ ल्याएर चाहिँ जङ्गलमा राख्यो राखेर रा चाहिँ अब त्यो मेडिसिन खुवायो ब्लडिङ भयो होइन अब ऊ चाहिँ अलिकति सिरियस बियोसी अवस्थामा भइसकेपछि चाहिँ अब यो उ ठिक हुन्छ कि उमै जान्छ त भन्ने हिसाबले चाहिँ यो मान्छेले चाहिँ मेडिसिन पनि खुवाइरहेको अवस्था हामीहरूले देखिरहेको छौँ होइन तिनले चाहिँ म ठिक भएपछि यो सम्पूर्ण कुरा भन्छु भन्दा भन्दै मनको कुरा मनमै रह्यो भने जस्तो यिनको चाहिँ स्वर्गवास भइहाल्यो विचारले भन्न सकिन त्यही कठिनाइमा चाहिँ हामी आज पत्ता लगाउने सिलसिलामा चाहिँ अहरत्र खटिनिरहेको छौँ यो चाहिँ जे जस्तो सत्य तथ्य चाहिँ सम्पूर्ण नागरिक जनता देश विदेशबाट हेरिरहनु भ भएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ हामी सत्य तथ्य चाहिँ डिटेल्स देखाउने नै छौँ तपाईँहरूले धर्या धारण गर्दै हाम्रो न्युजलाई चाहिँ फलोअप गर्दै हेरिदिनु होला भन्न चाहन्छु तर ख्याम सर यति भन्दा भन्दै हजुर कमला आचार्य नौ दिन भयो मृत्यु भएको यो जङ्गलमा यो जङ्गलको अपोजिट साइडमा यो चाहिँ मरङको पथ्री होइन जङ्गलमा पर्छ अहिले भर्खरै यहाँ आएको छौँ र त्यो भन्दा भन्दै अहिले भर्खरै अर्को घटना घट्यो नि त होइन होइन म यहाँ बिहान चाहिँ पथरी इलाकामै चाहिँ यही हाम्रो आचार्यको केसको लागि चाहिँ अलिकति चाहिँ राम्रोसँगले सत्य तथ्य निकालिदिनु पऱ्यो यो अलिक ढिला ढिलासुस्ती भइरहेछ भनेर इलाका प्रहरी प्रशासनलाई चाहिँ झकझकाउन बिहान आउँदै गरेको अवस्थामा चाहिँ यो केसमा चाहिँ मान्छे रोड तलतिर मासतिर गरिरहेछन् के रहेछ भन्दाखेरि एकजना को हो को झुन्डेर मर्नु भएको छ अरे भन्ने बित्तिकै मैले चाहिँ बिहान बाइकमा आइरहेको थिएँ बाइक साट मासतिर लगाएर चाहिँ फलोअप गर्दै जाँदा हुँदै चाहिँ मैले बिहान एउटा भिडियो पनि हालिसकेको छु होइन म स्वयं आएको थिएँ त्यो घटना

सर्वप्रथम त देश विदेशमा रहनुभएका सबैलाई म डिबी लिम्बूको तर्फबाट नमन भन्न चाहन्छु जस्तै बिहानको घटनामा थोरै जोड दिन्छु कमा कमला आचार्यको घटना पनि हामी खेम सर जस्तै उहाँ समाजसेवी हुनुहुन्छ उहाँ हामी लगायतका एउटा टिमले चाहिँ आन्तरिक रूपमा चाहिँ यसलाई अपराधीलाई जसरी पनि चाहिँ खोरमा हाल्नुपर्छ चा। र निर्दोष चाहिँ नपरोस् भन्ने हेतुले हामी दौडिराखेका छौँ होइन तर अब बिहानको घटना चाहिँ के भएछ भने उहाँको चाहिँ लगभग लगभग डोडीमा झुन्डेको अवस्था हजुर यहीँ मासतिर हो होइन यहाँ चाहिँ खोल् भन्छ होइन भा भालु बा, खोला खोल्सा घटनास्थल घटनास्थलमा बिहान ब्या, बिहानै हामी सँगै खेम्सर हामी सबैजना सँगै पुगेको हामी लगभग लगभग घटनामा हामी पुगेकै हुन्छौँ प्रायः घटनामा होइन त्यो भएर बिहानै पुग्दाखेरि भा भालुखोरा बा, त्यो खोल्छो भन्दो रहेछ त्यो भालु खोल्छोलमा चाहिँ त्यो जरामा चाहिँ झुन्डेको अवस्थामा फेला पऱ्यो भन्छ होइन तर त्यो पनि अलिकति रहस्यमय लागेको मलाई कहाँनिर हो भने झुन्डिएको मान्छे अलिक छटपटाइ हुन्छ अब उसको चाहिँ चप्पल चाहिँ खुट्टामै थियो त्यो फिते चप्पली जस्तो चाहिँ खुट्टामै थियो भन्ने कुरा आयो होइन त्यसले चाहिँ त्यो पनि अलिकति शङ्कात्मक हो कि भन्ने मेरो बुझाइ हो पक्नु म कुरा काट्छु कमल आचार्य मृत्यु भयो नौ दिन भइसक्यो हजुर होइन त्यो त जङ्गलमा तर्पे तर्पे तिन दिनमा मृत्यु भयो उसकै आसपासको मान्छे होइन त्यहाँको मान्छे मृत्यु भयो भने त्यसमा कतै कतै ठोकिनु जान्छ कि बा पछि त्यो घटनाले कतै मेल खान्छ कि बा होइन अब अनुसन्धानको जाइदा छाँदैछ एकपल्ट छाँदैछ तर भरे त्यसमा मेल पनि खानु सक्छ कि भन्ने खालको एउटा एउटा हाम्रो तर्क हो होइन तपाईँहरूको तर्क राम्र, राम्रो राम्रो तर्क हो होइन यो तर्कलाई चाहिँ नि लगभग लगभग त्यसलाई होइन कि भन्नु पनि सकिँदैन हो पनि भन्न सकिँदैन तर के चाहिँ हो के चाहिँ हो भने जबकि क कमला आचार्यको तल्लोपट्टि चाहिँ लगभग पचास मिटर तलतिर तल रोडदेखि तलतिर अस्ति भर्खर मात्रै आठ नौ दिन अगाडि घटेको घटना र अहिले योसँग हेर्दाखेर अब त्यो जोडिन्छ जोडिँदैन अब बा, भोलि अनुसन्धानले बताउँला तर पनि तपाईँले जहाँनिर कोइसन उठाउनु भयो त्यो कोइसन अनुसार चाहिँ लगभग लगभग अब यसलाई होइन पनि भन्नु सकिँदैन हो पनि भन्नु सकिँदैन यसलाई चाहिँ अहिले चाहिँ अलिकति अध्ययनमै छौँ हामी पनि हामीले पनि केही हो कि भन्ने चाहिँ शङ्का गरेको हो बिहान होइन तर अब त्यो मान्छेको जुन आ, जो झुन्डेर मरे हाम्रो चाहिँ यो कम कमल श्रेष्ठ भन्ने उहाँको हुनुहुँदो रहेछ रत्तमाई गाउँपालिका वडा नम्बर दसको हुनुहुँदो रहेछ होइन उहाँ चाहिँ श्रेष्ठ थरीको हुँदो रहेछ हिजो बिहान हामी पो पोस्टमार्टम गर्ने ठाउँमा ऊ गरेर चाहिँ एउटा त्यो लास्ट पनि हेरियो होइन लास्ट हेर्दाखेरि लगभग पैँतालिस पचासको उमेरको हुनुहुँदो रहेछ होइन लास्ट हेरिसकेपछि के, के लाग्यो भने होइन कि भन्ने लाग्यो पहिला चाहिँ हो कि भन्ने शङ्खा लाग्यो होइन अब त्यही घटनासँग जोडिएको हो कि तर अब यसलाई हो पनि भन्नु सकिँदैन होइन पनि भन्नु सकिँदैन किनभने अब उहाँ चाहिँ अब बाहिर बसेर आउनुभएको अरे थोरै थोरै त्यसलाई अध्ययन गर्दा होइन बाहिर बस्नुहुन्थ्यो अरे अब त्यो ते त्यसमा नजोडिएको हुनसक्छ ल यता ख्यामसकोमा म आइपुगेँ जस्तै यो जङ्गलमा होइन एउटा नजिक डिस्टेन्ट भनौँ न त्यहाँ तलतिर मासतिर होइन कमला आचार्यको घटना यहीँ भयो त्यो पनि रहस्यमय अहिलेसम्म यस्तो घटना सायद कमै छ छैन पनि सायद यो कमला आचार्यको जस्तो घटना नौ दिनको क्रममा अहिलेसम्म पुलिस प्रशासनदेखि कहीँबाट पनि यसको ठोस निर्णय चाहिँ नआएको कारणले यो चाहिँ तल्लोपट्टि मास्लोपट्टि मृत्यु हुनुमा अहिले भर्खरै होइन लास्ट देखियो यसको विषयमा थोरै भनिदिनुहोस् सर अब यस्तो छ यो कमला आचार्य बहिनीको चाहिँ जो काका काकीहरू हुनुहुन्छ उहाँहरू पनि अलिकति निम्न स्तरको अलिकति पीडित परिवार नै हुनुहुँदो रहेछ जो काका हुनुहुन्छ डिल्ली राम आचार्य उहाँ चाहिँ एउटा सेक्रेटरी गार्डमा चाहिँ होइन घरभन्दा बाहिरै दुई जिल्ला पर्तिर सरलाई म नै उहाँ चाहिँ सेक्रेटरी गार्डमा जागिर गर्नु मैले भन्नु खोजेको त्यस्तो होइन जस्तै यहाँ तल र माथि चाहिँ यो नजिकको समयको डिस्टेन्समा चाहिँ मृत्यु दुईजना हुनुको चाहिँ यो जङ्गलमा चाहिँ के अलिकति विश्लेषण होइन अब यो जङ्गललाई चाहिँ मैले चाहिँ कसरी अलिकति बुझेको छु म कसरी यसलाई चाहिँ स्पष्ट खुलाउन चाहन्छु भने जुन यहाँबाट पाँच किलोमिटर पल पर परतिर चाहिँ एउटा सेल्फी रोड छ चा। त्यहाँ चाहिँ जो सेल्फी फोटो खिच्नलाई नै सखुवाका बुट्टामा यसो रङ पेन्ट गरिदिएको छ सानो चौध सोह्र फिटे बाटोमा कालो पत्र आसपाट गरिदिएको छ होइन त्यहाँ चाहिँ मान्छेको एउटा सेल्फी खिच्न र त्यहाँ चाहिँ एउटा बगी चढ्नलाई मान्छेको चापझाप हुन्छ भने यो ठाउँ चाहिँ अलिकति सुसाइड गर्ने जो आत्महत्या गर्न चाहन्छ जो चाहिँ यहाँ चाहिँ कसैलाई ल्याएर हत्या हिंसा बलात्कार गर्न चाहन्छ उसको लागि चाहिँ अलिकति यो चाहिँ सेल्फी रोड भने जस्तै अलिकति यो चाहिँ फेरि अलिकति सेफलेन्ट ठाउँ भएको कारणले गर्दा अलिकति मर्न चाहनेले चाहिँ यहाँ मर्ने बेलामा चाहिँ अलिक कसैले नदेखिदिने ऊ चाहिँ मर्दै गर्दा कसैले डोरी काट्ने बचाउने खालको ठाउँ अवस्था नभएको र ठ्याक्कै यो राजमार्गमा चाहिँ कुनै सिसी फुटेज पनि नराखिएको र यहाँ चाहिँ कुनै प्रहरी प्रशासनको एउटा ड्युटी आवत जावत गर्ने एउटा ठाउँ पनि नभएको कारणले पनि यहाँ चाहिँ दिन प्रतिदिन चाहिँ यो एउटा चाहिँ कस्तो भने मान्छेले मरिसकेपछि र्क जान्छ नर्क जान्छन् भन्छन् तर म चाहिँ के भन्छु भने यो नर्क जाने ठाउँमा पनि यसो सिसी फुटेजहरू चाहिँ तपाईँको सय दुई सय मिटरको डिस्टेन्समा चाहिँ यति चार पाँच किलोमिटर यो कानेपोखरीदेखि यो पथरीको यो स्लसम्म चाहिँ अलिकति क्यामेरा फुटेजहरू राखिदिनु हो भने यो खालको घटना चाहिँ यदि अर्को छोरा मान्छेले ल्याएको हो सँगै जोडी आएका छन् भने पनि त्यो छोरा मान्छेलाई पहिचान गर्न सकिन्थ्यो ती छोरी मान्छे एक्लै आउँदिन थिइन् होइन त्यसले गर्दा यस्तो चाहिँ अलिकति यहाँ चाहिँ सिसी फुटेज र प्रहरी प्रशासन ड्युटी राख्नुपर्छ जस्तो त्यो सेल्फी रोडमा राखिएको छ त्यहाँ प्रायः जसो यसो हेर्नुहोस् कोही न कोही मान्छे हिँडिरहेको हुन्छ त्यहाँ प्रायः मान्छे मरेको सुन्नुभएको छैन तर यहाँ त तपाईँको पाँच दिनदेखि सात दिन दस दिनदेखि पन्ध्र दिन पन्ध्र नाग्यो भने बाइस दिन त नाग्नै पाउँदैन तपाईँको आ, ख्याम सर तपाईँको घर पनि यहाँ छेउमा होइन यो यहाँ तल हामीले यो अहिले गाडीको आवाज नै सुन्नुभएको छ यहाँ चाहिँ यो पूर्व जाने ठुलो हाइवे रोड योभन्दा ठुलो हाइवे रोडै छैन होइन र यसमा निङ्गुरो बेच्छ यहाँ पर्तिर होइन एकदम त्यहाँ चाहिँ एकदम मान्छेको भिड छ होइन र यता तल हेर्दाखेरि निङ्गुरो मात्रै बेच्ने ठाउँ छ यसमा चाहिँ हाम्रो सरकार यो ज जनप्रतिनिधि छन् नि उहाँले चाहिँ यहाँ केही गर्नुपर्छ भन्ने खालको केही तपाईँहरूको एउटा सन्देश होइन यो त अब तपाईँको ठुलो रोड ठुलो हाइवे मात्रै होइन यो त अघि जमाना जुन बेला चाहिँ यो नेपालको चाहिँ बाटो बनाइयो त्यो बेलाको चाहिँ तपाईँको पृथ्वी राजमार्ग यो चाहिँ महेन्द्र राजमार्ग भनेर एउटा नामाकरण गरिन्छ यो नाम चाहिँ एउटा इन्टरनेसनल हाइवे पनि हो यहाँबाट चाहिँ तपाईँको चाइना पनि गइन्छ भारत पनि गइन्छ यही बाटो नि हो हेर्नुहोस् न इन्डियन नम्बर प्लेटका गाडी पनि यहाँ घुमिरहेको कुदिरहेको तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको निग्रोभन्दा बढी पनि चाहिँ यहाँ खोला छेउमा भएको कारणले यहाँ चाहिँ तपाईँको बडी चाहिँ त्यो सिमसाग बेचिन्छ होइन चा, अनुसारको चाहिँ निग्रो पनि बेचिन्छ अहिले चा, चाहिँ निग्रो बेचिँदैन तर यहाँ चाहिँ उखुहरू सिमसागहरू कोलाहरू होइन अब यही बेच्ने ठाउँ हो यहाँ चाहिँ प्रायः जसो चा, अब भन्नु खोजेको चाहिँ यसमा चाहिँ क्यामेरा लगाइएन यसमा चाहिँ प्रहरी खटाइएन के यो चाहिँ यो हाम्रो सुकुम्बासी हो अथवा यो इन्डियाको जग्गा हो भनेर यहाँ चाहिँ हाम्रो प्रहरीहरू अथवा हाम्रो जनप्रतिनिधिहरूले सरकारले छोडिदिएको कि के हो यसमा सरकारले थोरै दबाब दबाव दिनुपर्दा होइन यसमा त के छ भनेदेखि यत्रो हामीहरूले चाहिँ कर राज्यलाई तिरिरहेको छौँ यत्रो बनका चाहिँ लकडीहरू लगेर चाहिँ यहाँ सामुदायका अध्यक्षहरूले एउटा होइन मतियारी तस्करहरूले बेलुका साँझमा गोल्लाइ फेन्टा चारपाटे चौ होइन विभिन्न खालका चाहिँ लकडीहरू ओसार गर्ने बेचबिखान गर्ने ठाउँ छ यत्रो खोला धोन हुन्छ यहाँबाट गिटी बालुवाहरू तस्कर हुन्छन् होइन एउटा सिसी फुटेज राखिदिने हो भने त यहाँबाट चाहिँ वनबाट चाहिँ लकडीहरू लगेको होइन एउटा वनले चाहिँ तोकेको टाइमभन्दा फाल्टु टाइममा लगेका जुन घाँसे दाउरेहरूले चाहिँ दाउराहरू लगेका छन् भने पनि त्यो क्यामेराले रेकर्ड राख्छ चा। जसले चाहिँ यहाँबाट चाहिँ ट्र्याक्टर ल्याएर चाहिँ ढुङ्गा गिटी बालुवा उत्खनन गर्छ भनेदेखि त्यो पनि त्यो क्यामेरा फुटेजले चाहिँ एउटा रेकर्ड राखेको हुन्छ त्यो भनेको राज्यको सम्पत्ति होइन दौन हुन पाउँदैन एउटा कन्ट्रोल हुन्छ एउटा चाहिँ दिएको टाइम भन्ने राज्यलाई चाहिँ म के भन्छु भनेदेखि यहाँ सिसी फुटेज राखियोस् यहाँ पनि चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ एउटा नेता म मन्त्री एउटा चाहिँ यो प्रदेश मन्त्री जस्तै अस्ति भीम आचार्य हुनुहुन्थ्यो अहिले हाम्रो राई हुनुहुन्छ त्योभन्दा अगाडि पनि शेरदन राई हुनुहुन्थ्यो उहाँहरू हिँडेको बेला चाहिँ केपी ओली आउँदा माधव नेपाल आउँदा शेरबहादुर देव आउँदा यस्ता यस्ता मान्छे आउँदा चाहिँ प्रत्येक सय मिटरको डिस्टेन्समा एउटा एउटा प्रहरी खटाइन्छ होइन त्योभन्दा अघि पछि चाहिँ यत्रो राज्यका नागरिकहरू चाहिँ दिन प्रतिदिन मरिरहेका छन् दिन, दिन प्रतिदिन चाहिँ ती त्यत्रा कलेज युनिभर्सिटी पढ्ने बालबालिकाहरू चाहिँ जसले चाहिँ बाबुआमाले घर घडेरी बेचेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ जमिन धितोमा राखेर रा, जहाँ चाहिँ दाजुबाउलाई चाहिँ विदेश कमाउन पठाएर यहाँ नानी पढाइन्छ यहाँ नानी, नानी चाहिँ दिन ढाडै चाहिँ पढ्न गए गएकी नानी चाहिँ घर नपुगेको र बलात्कार भएर चाहिँ बाटैमा मृत्यु श्रवण अवस्थामा पुगेको देख्न पाइराखिएको छ यो चाहिँ राज्यलाई चाहिँ मैले चाहिँ एउटा के भन्न चाहन्छु भने सिसी फुटेज राखियोस् प्रहरी प्रशासनलाई चाहिँ ठाउँ ठाउँमा ड्युटी खटाइयोस् बेलबारी नगर प्रहरीलाई चाहिँ नगरपालिकाको भित्र नगर नगरपालिकाका मेयर उपमेयरले उनीहरूको संरक्षणको लागि नराखियोस् ती नगर प्रहरीलाई पनि चाहिँ यो बाटामा चाहिँ परिचालन गरियोस् एउटा ड्युटी दियोस् भन्ने चाहिँ मेरो जोरदार माग छ दर्शकबिन तपाईँले सुनिसक्नुभयो उहाँ चाहिँ ख्याम सर हुनुहुन्छ यहाँको बुद्धिजीवीदेखि लिएर उहाँ चाहिँ यहाँको हरेक क्षेत्रमा चाहिँ देखिन्छ र यो रोडमा कमला आचार्य मृत्यु हुनुको चाहिँ हुनु थिएन र उहाँले भने जस्तो होइन यो चाहिँ ठुलो यो चाहिँ पूर्वी राजमार्ग हो सबैले देख्नु सक्नुहुन्छ सबैले पनि चिन्नुहुन्छ होइन त्यो कार्यले पनि यसमा जरुर छ तपाईँले नगरपालिका जनप्रतिनिधिहरूले यसमा नै अध्ययन गर्नुहोस् तपाईँ भनेको जनताबाट एउटा खटिएको जनप्रतिनिधि तपाईँ अन्धाधुन्दै कहाँ चाहिँ काम गर्ने हुनुहुन्छ भन्ने खालको एउटा एउटा दरिलो तरिकाले यो रोड हेर्नुहोस् र अब दोस्रो कुरा म कमला आचार्यकै कुरा गर्छु छोटो समय छ तपाईँसँग है अलिकति म क्वेसन मर्छु यो कमला आचार्य यस्तो घनघन जङ्गलमा चाहिँ के खोज्नु तिन दिन जति आउँथ्यो भन्ने प्रश्न सबैको होइन ती बाललाखा निर्दोष नानीलाई म कहिल्यै पनि गलत साबित गर्नै चाहन्न होइन गलत साबित त त्यो व्यक्तिलाई गरिन्छ जुन व्यक्तिलाई हामीहरू खोजी लागि परिरहेको छु र अलिकति प्रहरी प्रशासनले पनि र पत्रकार महोदय साथीहरूले पनि यो युट्युब च्यानल मार्फत पनि छिटोभन्दा छिटो यो दोषीलाई खोज्नलाई र अलिकति प्रहरी प्रशासनलाई पनि दबाब दिनलाई तपाईँहरू पनि हिँड्नुहोस् म पनि जानेछु र यो जति सक्दो चाँडो हामीहरूले चाहिँ उहाँका बुवा आमा दाजुभाइ को सामु चाहिँ एउटा दोषी फटाहालाई चाहिँ हामी उम्किन नदिउँ यो टाढा छैन एकदम नजिक छ यो मान्छेलाई चाहिँ अलिकति हामीहरूले चाहिँ त्यो सिसी फुटेजमा हेर्दा देखिएन भेटिएन क्यामेराले काम गरेको रहेन रहेछ सुन्दर हरैचाएको भन्ने कुरो त्यहाँ प्रहरी प्रशासन साथीहरूबाट पनि हिजोको दिनमा मैले बुझिसकेको छु त्यहाँ पनि गइसकेको छु हामी अनुसन्धानको लागि सोध्न खोज्नलाई त्यसले गर्दाखेरि अब यो चाहिँ के छ भनेदेखि एउटै मात्रै हाम्रो पाटो छ मोबाइलमा च्याटिङ भएका कुरा फोन कल रिसिभ डिटेल्सहरू र म फेसबुक मेसेन्जरहरूका इमोहरूका है होइन ती उसबाट रेकर्ड निकालियोस् दोषी तिन हेरी हामी पकड्न सकिहाल्छौँ एउटा ख्याम सर अब यत्रो त्यत्रो भिडियो भाइरल भएको छ होइन अब हामी नौ दिनमा आएको छौँ यो कमला आचार्यको मृत्यु होइन भएको दिन होइन अब हामी आज भर्खरै नै घटना घट्यो अहिले भर्खरै त्यो त्यसको विषयमा पनि जोडेर हामी आएको छौँ तर विशेष गरी कमला आचार्यको बारेमा त्यो तिनवटा आइडी ब्लक भएको कुराहरूको कुरा आएको छ त्यो चाहिँ के रहेछ त यो यस्तो रहेछ अब तिनवटा आइडी ब्लक आएको छ ती व्यक्तिहरूलाई हामीहरूले फोन गऱ्यौँ उहाँ मेरो नाताको मान्छे पर्नुहुन्न कतै काहीँ चिने होला अब धेरैसँग बोलिन्छ ठ्याक्कै उहाँलाई याद चाहिँ भएन म चाहिँ गाईघाटमा बस्छु भनेर उहाँ एकजनाले चाहिँ त्यसरी नै उ गर्नुभयो जसको चाहिँ ब्लक नम्बरमा चाहिँ दादा लेखिएको थियो अर्को एकजना चाहिँ बिक हुनुहुँदो रहेछ उहाँ चाहिँ नेपाल आर्मीको उसमा हुनुहुँदो रहेछ उहाँ चाहिँ अहिले पाहाड गाउँमै हो उहाँको र मेरो घर चाहिँ होइन बहिनी हुन् कहिले काहीँ यसो बोलिन्थ्यो हामी पहिले चाहिँ अब घर नजिकै हो भन्ने खालको कुरा गरिदिनु भयो उहाँले पनि होइन आवश्यक पर्दाखेरि तपाईँलाई हामी बोलाउन सक्छौँ तपाईँलाई फोन गर्छौँ तपाईँले फोन उठाइदिनु होला बोलाएको खण्डमा तपाईँ भोलि उपस्थिति नहुनु होला तर पर्सी निकोर्सी भए पनि उपस्थिति चाहिँ हुनुपर्छ यहाँ हाम्रो चेलीबेटीको चाहिँ यस्तो खालको घटना भएको छ त्यो तपाईँले युट्युबतिर नि सायद हेर्नुभयो होला न्युज भन्दाखेरि मैले हेरेको छु आफ केही परे म उपस्थिति हुनेछु भनेर उहाँले पनि उ गर्नुभएको छ हामीहरूले टिचरलाई पनि सोध्ने कुरा ऊ गरिरहेछौँ हामीहरूले होटलतिर पनि शङ्खा लागेको ठाउँमा गएर चाहिँ ती खाता ढड्डाहरू हामीहरूले पल्टाउने हेर्ने कामहरू कतै त्यो व्यक्तिले चाहिँ होइन आफ्नो नम्बर नहाले ती बहिनीको नम्बर ती बहिनीको नाम पो हालेको छ कि भनेर पनि हामी त्यो नामबाट हेर्दैछौँ होइन ना? कुनै व्यक्ति अलिकति शङ्खा लागेको व्यक्तिको नामसहित एन्ट्री भएर चाहिँ कुनै लाइसेन्स नागरिकता नम्बरसहित त्यहाँ एन्ट्री गराएर चाहिँ बसेको छ कि भनेर यहाँ हामीहरूले चाहिँ दस पन्ध्रवटा होटलतिर पनि यता चेक गरिसकेको छौँ हामीहरूले खोजी आफ्नै तरिकाले हाम्रो चाहिँ एउटा टिमले गरि नै राखेको छ सत्य तथ्य जतिसक्दो चाँडो तपाईँहरूमा आज हामी निकाल्नेछौँ भन्न चाहन्छु ख्याम सर अब दोस्रो कुरा शिक्षकले चाहिँ जहिले उहाँले ल्याउने लाने कुरा गर्थ्यो अरे होइन जस्तै त्यो दिन चाहिँ अब आफन्तमा गएर फर्क्यो अरे होइन यो कुराको जोरदार चाहिँ खोजी भएर छ त्यो शिक्षकले पनि उहाँ शिक्षकले पनि चाहिँ आफ्नोको लागि चाहिँ भएको छ अरू मिडियामा होइन तर तपाईँको विचारमा चाहिँ के लाग्छ शिक्षकले लाने ल्याउने गर्थ्यो तर त्यो दिन चाहिँ के भएछ भन्ने खालको तपाईँ थोरै होइन अब म चाहिँ के भन्छु यो विषयमा भनेदेखि अहिलेको जुगमा होइन अहिले होइन पहिले परम्पराकालदेखि नि जब सृष्टि यो पृथ्वी उत्पत्ति भयो तबदेखि नि यस्ता खालका चाहिँ घटनाहरू घटिरहेका छन् जुन घटनाले चाहिँ बाउले छोरी भन्दैन छोरीले बाउ भन्दैनन् होइन यो खालको पनि घटना भएको छ भने एउटा टिचर र स्टुडेन्ट भनेको पनि एउटा सम्झिने हो भने त गुरुचेला हो होइन तर गुरुचेली होइन तर अहिले त्यो गुरुचेली नाममा मात्रै सीमित छ व्यवहारमा त्यो छैन त्यसले गर्दाखेरि यसै हो भने ठ्याक्क विश्वास गर्न सकिँदैन भलै त्यो नहोस् जो हामीहरूले सोचिरहेको छौँ होइन उहाँ बाहेक अरू कसैलाई भेटिन सकियोस् तर हामीहरूले अलिकति अनुसन्धान चाहिँ डिपमै राखेर अगाडि तीव्र तरिकाले जानुपर्छ होइन नसक्छ सोचेको पनि हुन्छ जुन घटना हामीहरूले शङ्कसभामा सोच्न सकेको थिएनौँ जुन भतिजाले एउटै घरको पाँचजना परिवार काका काकी का होइन हजुरआमा समेतलाई चाहिँ छाडेनन् ती मसिना भाइ बहिनीलाई छाडेनन् बाहिर होला भनियो भरे जसले इन्टरभ्यू दिइरहेको थियो जो बोलिरहेको थियो नसोचेको मान्छेलाई शङ्का गर्नु पर्यो त्यसले गर्दाखेरि यहाँ चाहिँ होइन कि भनेको मान्छे होमा पनि पर्न सक्छ हो भनेको मान्छे होइनमा पनि पर्न सक्छ त्यसैले हामी अनुसन्धानमा लागिरहेको छौँ त्यो उहाँ जो भनेको शिक्षक चाहिँ जो त्यो होइन भन्ने नहोस् हो होइन हो एड जस्ट हो भन्ने नहोस् होइन हो भने नहोस् हो भने पनि नहुम्कोस् होइन हामीहरूले निर्दोष फसाउन चाहेको छैनौँ दोषीलाई पनि उम्काउन चाहेको छैनौँ त्यसले गर्दा हामी दोषीलाई चाहिँ एकदम खोज्ने तीव्र कार्य गरिरहेका छौँ सम्पूर्णको दबाब एउटा चाहिँ राम्रो कमेन्टले चाहिँ अलिकति दबाब आओस् सम्पूर्ण जनमानसबाट पनि र हामीहरूले पनि खोज्ने कार्य जारी नै राखिरहेको छौँ अब फेरि पनि हामी अहिले पथरी प्र इलाका प्रहरीमा जा कार्यालयमा जाँदैछौँ अहिले भर्खरै फे फेरि जाँदैछौँ अघि बिहान पनि गएको छौँ हामीहरूले गर्ने फलोअप कन्टिन्यू गरि नै एको छौँ हामीहरूले चाहिँ गर्ने काममा चाहिँ एक कदम पनि ढिलासुष्टि नगरीकन चाहिँ आफ्नो घरको काम सबै छोडेर चाहिँ हामी होला अन्तिममा ख्याप्स त्यो ती कमला आचार्य मोबाइल बोकेर आफै मोबाइल बोकेर हजुर जङ्गलमा आउँछन् मोबाइल गोजीमा छ होइन गोजीमा छ तिन रातसम्म गोजीमा छ हो तर त्यो के गर्दा घना जङ्गलमा एकल फोन गर्न सक्थिन सक्थ्यो होइन यस्तो छ यस्तो छ अब तपाईँको त्यो एउटा मतियारको साथमा थिएन तिनलाई ललाइफलाइ गरेर ल्याएको थियो त्यही दिन मात्रै यिनको फर्स्ट टाइम थिएन त्यो व्यक्तिसँग त्योभन्दा अगाडिदेखिकै यिनको रिलेसन थियो उनले विश्वास गर्न् उसलाई विश्वास दिलायो त्यो कारणले गर्दा उसलाई चाहिँ अब साथीको घरबाट आउँदै गर्दा चाहिँ अब साथीलाई चाहिँ म घर जान्छु भनेर सरको बाइकमा स्कुटीमा आँखी विद्यार्थी ती बुनी होइन ऊ चाहिँ घर नगइकन अर्को कुनै मतियारले भलै टिचर नहुनु न नपर्न सक्नु भोलि होइन अरू जो कोही होस् होइन तर त्यो मान्छेले चाहिँ उसलाई त्यो ठाउँमा बस म त्यहाँ आउँछु भनेर फेरि त्यहाँबाट अर्कोले उठाएर लगेर उठाएर लगेर दुई दिनसम्म होटल गेस्ट हाउसमा राखो मोबाइल स्विच अफ गर्न लायो त्यो भएपछि त मोबाइलको ब्याट्री त युज भएन होइन त्यो मोबाइलको ब्याट्री चाहिँ एकदम खराब थियो अरे एकैछिनमा स्विच अफ हुन्थ्यो अरे दुई दिनसम्म उसले स्विच अफ गर्न लायो जुन दिन बिस खुवायो उसले चाहिँ त्यो पैजन खुवायो होइन त्यो दिन उसले मर्नुभन्दा पाँच दस मिनट अगाडि मोबाइल अन गरिदियो त्यो मरेको ठिकै छ कमलाचार्य मर्नु यो जङ्गलमा होइन मर्नै आयो ऊ मर्छन आयो रे तर हस्पिटल लाँदा चाहिँ किन बचाऊ बचाऊ यहाँको सबैलाई पानी खुवाउँदा मलाई बचाउनुहोस् बचाउनुहोस् म यहाँ मलाई मात्रै बचाउनुहोस् म मा भन्छु त्यो कुरा भनेको रहेछ त उसकै आका काका र का काकीले भनेको छ मिडियामा होइन मलाई बचाउनुहोस् भन्नेको मतलब के हो ऊ मर्नु त आएको रहेन छ नि त यो जङ्गलमा होइन ऊ मर्नु आएको होइन उनलाई एउटा कुनै राम्रो एउटा चाहिँ आश्वासन दिएर होइन लड्डु देखाएर बिष दियो सम्झिनु पनि लड्डु देखाएर बिष दियो कि तर କମଳା ଆଚାର୍ଯ୍ୟ କାକା କାକୀ ନାମ ଅଥବା ତାଙ୍କ ସର ଛିମେକ ୟାକୁ ସବୁଲେ ହେଇନ ନାମ ଦିଆ ମର ହୋଇଥିବ ଭିନ୍ନ ଖାକ କୁହାଯିବ ତର ମ ବାୁ ଭି କମଲା ଆଚାର୍ଯ୍ୟକୁ ଏଇଟା एउटा हिम्मत बढेको थियो कि होइन मर्ने कसैलाई रहर नहुँदैन नमरेको कन कसैलाई ऊ हुँदैन भने जस्तै होइन अब यिनले चाहिँ भन्छु भनेकै थिइन् यिनलाई भन्न नपाइकन मरिन् किनभने यो भनेको जन्मिँदै मान्छेले लिएर आएका कुरा हुन्छन् कतिपय होइन कोही मान्छे एक सय दस वर्ष पनि बाँचेका छन् कोही मान्छे चाहिँ दस महिनाको पेटै कोखैमा बितेको पनि छ आठ नौ महिनाको पनि होइन त्यसमै हामीलाई शङ्का छ र त्यसमै रहस्यमय छ सर होइन कमलाचार्य त बाँच्न चाहन्थ्यो नि त त्यहाँ प्रत्यक्षदर्शीले भनेको अनुसार यहाँ सबैले भनेको छ हस्पिटल लाँदै लाँदा म बाँच्छु मलाई बचाउ भन्नु खोजेको चाहिँ के हो होइन अब यिनलाई चाहिँ कुनै मान्छेले एउटा राम्रै तरिकाको एउटा ऊ दिएको थियो जुन ऊबाट धोका भइसक्यो उनले नखानु पोइजन खाइसकिन् उनलाई खुवाइसकियो हो, होइन त्यसले गर्दा अब म बाँच्छु र यो मान्छेको चाहिँ भण्डाफोर गर्छु यसले मलाई यो स्थानसम्म मर्न बाध्य बनायो तर मलाई यो मर्नबाट बट बचाइदिनुहोस् म यो मान्छेको नाम खोल्छु भन्न सास गयो दिदी सर अन्त्यमा हामी छौँ होइन तपाईँले यो विषयमा चाहिँ पुलिस प्रशासनले किन सूक्ष्म तरिकाले अध्ययन गरेकै छ होला तर किन यो नौ दिन भइसक्यो आज कमला आचार्यको मृत्यु भएको होइन किन यो चाहिँ अँ पनि भएन हुँ पनि भएन ए पनि भएन ओ पनि भएन के चाहिँ हुनुपर्थ्यो होइन हामी पनि यस विषयमै हामीले दबाब दिइराखेका छौँ हाम्रो टिमले होइन हाम्रो खेमसर लगायत हामी दिनरात चाहिँ अघि अघि भनिसक्नुभयो होइन हामी आफ्नो काम प्रहरीकै विषयमा त्यही ढिला सुस्ती भयो भनेरै हामी चाहिँ दबा दबाब दिन गइरहेका छौँ अघि बिहान पनि गयौँ अघि खेमसरले भन्नुभयो अघि बिहान पनि गयौँ देशपिसाब नहुँदो रहेछ होइन छुट्टीमा जानुभएको रहेछ त्यो भएर राम्रो कुराकानी भएन हामी आफै नै आन्तरिक चाहिँ रूपमा चाहिँ हामी सबैजना लागेर सिसी फुटेजदेखि लिएर कल डिटेल सबै निकालौँ भनेर चाहिँ लागि परेका छौँ होइन अब यो अपराधीको विषयमा चाहिँ यहाँ दिनदाडै चाहिँ चे, चेलीबेटी चाहिँ चे, भ भइराखेको अवस्था छ होइन त्यही भएर अघि उठायो मैले बिहान अर्को मिडियाहरूमा पनि भनिसकेका छु के चाहिँ हो भने यो जहाँनिर चाहिँ यो अघि नै खेमसरले भने जस्तै यो चाहिँ मौतका कुवा भने जस्तो चाहिँ यो मौतका जङ्गल भने जस्तो यो खालको चाहिँ जङ्गल बनेको छ यो जङ्गललाई अलिकति ध्यान केन्द्रित गर्नुपऱ्यो यहाँको प्रतिनिधि लगायतकै प्रशासनहरूले र यो चाँडोभन्दा चाँडो यो कमलाको विषयमा चाहिँ यो जुन रहस्यमय छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो कल डिटेल्सदेखि लिएर चाहिँ यो डिएनएड टेस्टदेखि लिएर हरेक त्यो पोस्टमार्टम रिपोर्टहरूदेखि लिएर सबै चाहिँ क्लियर हुनुपर्छ पोस्टमार्टम कहिले आउँछ जस्तो लाग्छ होइन यो पोस्टमार्टमको रिपोर्ट हिजो नै अब भोलि आउँछ भनेको थियो हिजो भोलि भनेको अनुसारले चाहिँ आज हो त्यहाँ पनि हामीहरूले फलोअप गरेको थियौँ बुझेको थियौँ होइन बिहान फोन गर्दा त्यो फोन उठाइरहेको थिएनन् उहाँहरूले केही रिपोर्टको तयारी हुँदै होला आज नभए भलै भोलि आउला भोलि एकताली फेरि फलोअप गरौँ भन्ने हिसाबले चाहिँ हामीहरूले त्यहाँ छोडिदिएको छौँ अब यो केसको लागि चाहिँ अलिक पुलिस प्रशासनलाई दबाब दिँदा र अलिकति चुस्त दुरुस्त तीव्र रूपमा खोज्नको लागि चाहिँ सायद केपिओलीको पो फोन खोजेको हो कि सायद देउबाको पो फोन खोजेको हो कि पुलिस प्रशासनले अलिक ठुला बडा नेताको आउँदा त यिनीहरूले खोज्छन् अलिक दुःखी गरिब निमुखाको अलिक सर्वसाधारणको केस त ओजेलमा परेकै हो पहिलेदेखि निर्मलाकान्त पन्धको पनि परेकै हो यो कुरा त तपाईँ हामीलाई त अब कसै थाहा नै छँदैछ होइन यो पोस्टमार्टमको हामी रिपोर्ट सामान लिएर यो अन्तिम सामान फलोअप्स हामी दर्शक र हामी सबै हामी होइन यहाँ नेपालभरि छरिनु भएको विश्वमा छरिनु भएको नेपाली दाजुभाइ दिन सक्छौँ होइन अब यो तपाईँ हामी सबैको दबाब हुँदाखेरि जनताले चाह्यो भने जे पनि हुन्छ हेर्नुहोस् हिजो राजा त फालियो भनेदेखि यी पर्जा भनेका केही पनि होइनन् हेर्नुहोस् तर जनताले चाहनु okay? पऱ्यो कि तर यहाँ त जनताकै छोराछोरी मरिरहेको छन् अब यिनीहरूले त चुनाव छ कसरी एउटा माहौल क्रिएट गर्ने कसरी हामी एमआलएबाट जित्ने कसरी माओवादीबाट जित्ने कसरी सङ्घीय समाजवादीबाट जित्ने कसरी चाहिँ उसबाट जित्ने कङ्ग्रेसबाट भन्ने चाहिँ उनीहरूलाई माहौल क्रिएट गर्दैछन् तर यो कङ्ग्रेसकै एउटा पार्टीको मान्छे मरो एमआलएको मरो भनेर खोजेका छैनन् नि त उनीहरूले त जो मरौ बिरालो मर कि कुकुर मरौ उनीहरूलाई वास्तै छैन हेर्नुहोस् यो जुन वास्ता तपाईँ हामीलाई छ ल दर्शकबिन हामी पक्कै पनि दोस्रो फलोअपमा आउँछौँ हामी छोड्दै छोड्दैनौँ भनेर समाजवादीका हेर्दैनौँ साथीहरूले या, भनिसक्यो भने यहाँ पक्कै पनि हामी पनि मिडियाकर्मीले जति सक्दो हामी पनि उहाँहरूको जत्य तथ्य कुराहरू हामी बाहिर निकाल्नेछौँ भन्दै फेरि हामी पढा जान्छौँ होइन त अब हजुर होइन हामी त्यहाँ जान्छौँ त्यहाँ गएर चाहिँ अलिकति दबाब दिन्छौँ कुरा गर्छौँ होइन उहाँहरूले के भन्नुहुन्छ फेरि त्यो कुरालाई भोलि हामी सम्प्रेषण तपाईँहरूमा गर्नेछौँ हस्त है उहाँ पनि छाड्ने छैनौँ क्या हामी चाहे नेता होस् चाहे मन्त्री होस् चाहे जोसुकै भए पनि चाहे सरकारी कर्मचारी इत्यादि जोसुकै भए पनि यो कमला आचार्यको काण्डलाई हामी सेलाउन दिने छैनौँ है कमला आचार्यको मृत्युबारेको चाहिँ अपराधीहरूको नजिक नजिक छौँ होइन एकदम नजिकै छौँ एकदमै नजिक छौँ मात्रै हामीलाई फोन कल डिटेल्स र त्यो चाहिँ जुन हस्पिटलको चाहिँ पोस्टमार्टम रिपोर्ट आउने बित्तिकै यो चाहिँ बलात्कार पछिकै हत्या हो मर्न बाध्य बनाइयो दबाई खुवाइयो भन्ने चाहिँ त्यहाँबाट पनि आउँछ र यहाँ हामीहरूले पनि देखेको छौँ र हिजोको मुचुल्काले पनि त्यही देखेको छ जुन एउटा बिस पैजन खाएर चाहिँ जो हस्पिटल लगेपछि मरेकी छिन् रा छ हजुर हजुर होइन एकदम नजिकै छ टाढा छैन नजिकै यो चाहिँ अपराधी नजिकै आइसकेका छ होइन नजिकै पुगिसकेका छौँ हिजो हिजो पनि मैले भनिसकेँ थोरै मात्रै बाँकी छ होइन हाम्रो चाहिँ नजिकै अपराधी आइसकेको छ अब ऊ चाहिँ उम्किन पाउँदैन हामी जो कोही भए पनि छोड्नेवालामा छैनौँ हामी होइन बाटो हिँड्दा बजार हिँड्दा हाम्रो नजिक आसपासमा ठोकिँदै मुखमा मास्क लाएर अपराधी हिँडिरहेको छ पहिचान गर्न सकिएको छैन त्यसरी बुझिदिनु होला हस्त 阿，知道嘞。